आदरणीय मनोज जी ने अभी यहाँ भन्नुभयो, डेमोक्रेसी है, आप लोग बोल सकते हो। लीजिए, बोल रहे हैं। हम सोच रहे थे 3 लोग हो गए यहाँ पे जो इंडिया को रिप्रेजेंट करेंगे आज, तो आए तो 2 ही लोग, और उसमें भी एक तो गोरखा ही निकले थे। अब आप ही भुगत लो, अकेले पड़ गए। आज अलिकति मजा केमा लागिरहेको छ भनेदेखि यो प्रोग्राम एकदम टाइममा सकिँदैछ। होटलवालाहरू अत्तालिँदैछन्, छिटो सक्यो भन्दैछन्। अनि मैले भने अहिले बाहिर जाँदा नअत्तालि, म बोलेको छुइनँ भने भात पस्काउँदै गर्दा ठिकै हुन्छ भनेको छु। र मलाई दिएको टपिक जुन चाहिँ छ शीर्षक, यहाँ 2 जनाले त आफ्नो टपिकमा एउटै बोल्नु भएन। टपिक तो मिला था आपको भी, इनको भी मिला था, लेकिन बाजा आफ्नै बजाएर जानुभयो। म चाहिँ अलिक टपिकमा स्टिक गरौँ भन्दैछु। भारतीय इतिहासमा गोर्खाको कथा मेरो आफ्नो रुचिको टपिक पनि हो, त्यसले गर्दा त्यसमा अलिकति बोलौँ त्यस्तो मलाई लागेको छ। भाइ अब त सक्यो, बस्नु नि एक ठाउँ। बस नरेन्द्र चौकी ल्याएर यो हामी त अलिक इन्फर्मल्ली बात गर्ने बानी छ कि, त्यो सम्माननीय सभाध्यक्ष महोदय भन्नु त आउँदैन, बिर्सिसक्यो। यसो बात गर्दै आफ्नो कुरा भन्ने पनि होइन, साझा गर्ने हो, सेयर गर्ने हो। र गोर्खाको कथा सुनाउनु हो भनेदेखि चाहिँ मैले एउटा आफ्नै गीती कविता सुनाउनु पर्छ। नेपालीमा छ, बट मैं कुछ इस तरह से बोलूँगा आपको भी समझ में आ जाए। गोर्खाको कथा, अनि यो तपाईहरु सबैको लागि पनि हो। यो देश कस्तो छ अनि हामीले के खोज्दैछौँ। जन्मभूमि यो देवको विश्वमा नै शान छ। जन्मभूमि यो देवको विश्वमा नै शान छ। ऋषिहरूको तपोभूमि भारत यो महान छ। शिरमाथि हिमाल छ, तल सागर उत्ताल छ। कोटि कोटिको वासभूमि मुलुक यो विशाल छ। कहीं मरु प्रदेश छ, कहीं नदी र ताल छ। सहस्रौं संस्कृतिको मेल मुलुक यो कमाल छ। त्यही मुलुकको भिडमा शहर खोजी हिँड्दैछु। त्यही मुलुकको भिडमा शहर खोजी हिँड्दैछु। आफू बिसाउने ठाउँ र ठहर खोजी हिँड्दैछु। ठहर खोजी हिँड्दैछु। गोर्खाको कथा भन्नलाई त गोर्खाको देशभरि सुवास छ। तर आफ्नो नाममा न बास छ न गाँस छ। भन्नलाई त गोर्खाको देशभरि सुवास छ, तर आफ्नो नाममा न बास छ न गाँस छ। भन्नलाई त गोर्खाको देशभरि नै नाम छ, तर आफू बस्नलाई न थानको छ न थान छ। त्यही थानको थान जुराउने पहर खोजी हिँड्दैछु। आफू बिसाउने ठाउँ र ठहर खोजी हिँड्दैछु। ठहर खोजी हिँड्दैछु। भन्नलाई त गोर्खाको जिन्दगी नै कथा छ। भन्नलाई त गोर्खाको जिन्दगी नै कथा छ, तर त्यही कथामा अथाह पीर र व्यथा छ। भन्नलाई त गोर्खाको छातीभरि साहस छ, तर त्यही छातीमा युगौंदेखिको प्यास छ। त्यही छातीलाई भिजाउने नहर खोजी हिँड्दैछु। त्यही छातीलाई भिजाउने नहर खोजी हिँड्दैछु। आफू बिसाउने ठाउँ र ठहर खोजी हिँड्दैछु। ठहर खोजी हिँड्दैछु। गोर्खाको क्वेस्ट, गोर्खाको खोजी
गोर्खाको पर्खाइ यति एउटा छोटो गीतले बोकेको छ। बहुत ठुलो मुलुक छ यो, आत्माले हामीले मानेर ल्याएको यो मुलुक, जसको माटोलाई छोएर हामी कसम खान्छौँ, जुन माटोको निम्ति असंख्य गोर्खा सन्तानहरू शहीद भएका छन्, शहादत दिएका छन्। तर त्यही मुलुकमा आज ठाउँ र ठहर खोजिनु पर्ने, ठाउँ र थलो खोजिनु पर्ने यो हाम्रो नियति भयो, यो हाम्रो कथा भयो। त किन यस्तो भयो म जान्दिनँ। घर बनाउँदा त सबैजनै थियौँ, जब हामी घर बनाउँदै थियौँ सबैजनै थियौँ। हो, हामी इन्जिनियर थिएन होला, डिजाइन सायद हाम्रो थिएन होला, तर गिटी र बलुवा त बोकेकै हो नि त घर बनाउँदा। काठ पिल्सिन्जेल बाँसहरू त बोकेकै हो नि। त घर बनाइसकेपछि घर बनाउनेहरूको एउटा एक्सपेक्टेसन हुन्छ हाम्रो पनि त्यहाँनिर अलिकति जग्गा हुन्छ होला भनेर, किन हाम्रो पनि त्यहाँनिर सहयोग छ, कन्ट्रिब्युसन छ। घर त विशाल बनियो, विश्वको सबैभन्दा महानतम गणतन्त्र देश बनियो, बनायौँ हामीले आफ्नो पाखुरीको बलले, आफ्नो हिम्मतले। अरूहरूसँग बराबर लड्यौँ, बराबर जुध्यौँ, बराबर सङ्घर्ष गऱ्यौँ। नेताजी सुभाष चन्द्र बोससँग बर्माको जङ्गलमा हजारौँको सङ्ख्यामा शहादत दियौँ। अनि महात्मा गान्धीसँग दाण्डी यात्रासम्ममा पनि हामी खाली खुट्टा हिँडेर पुरा गरेका हौँ। सहयोग र कन्ट्रिब्युसनको हिसाबले हेर्नु भनेदेखि अन्य हाम्रा भारतीय साथीभाइहरूको तुलनामा हामी कहीँ पनि कमी छैनौँ, कहीँ पनि हामीले हात बाँधेर बसेका छैनौँ। जब जब देशले हामीलाई बोलायो, आह्वान गर्यो, प्रत्येक भूमिमा, प्रत्येक रणभूमिमा, प्रत्येक रणभेरीमा हामी जुरुक जुरुक उठेर पुगेका हौँ। तर पनि त्यो बनिएको घरमा आजसम्म पनि कोठा खोजी हिँड्नुपर्ने बाध्यता यो कसरी भयो, कहाँबाट भयो, यो चाहिँ आजको हाम्रो सोचको विषय हो। त्यसै पनि यो देश साह्रै ठुलो देश भयो। विश्वको जनसङ्ख्याको हिसाबले 2 नम्बरमा आउँछ, चीनको पछाडि यो देश। अनि यहाँ म बोल्दैछु, यो बोल्दा बोल्दै कति बढिसक्यो होला, त्यो रफ्तारमा बढ्दो छ जनसङ्ख्या। र यस्तो देशमा 1% भन्दा कम्ती, 1% भन्दा थोरै जनसङ्ख्या भएको एउटा जातिको आवाज, त्यो अरण्य रोदन हुनु, त्यो कुनै अस्वाभाविक कुरा त होइन नै। म्याडमले भन्नुभयो तपाईँहरूको एक हुनुपर्छ, सबैजना एकता कोटा। अब यो सबैले भन्छन्, तर यो बडा डुबियस कुरा छ क्या, एक हुनुपर्ने कुरा। एकपल्ट हामी एउटा डेलिगेसनमा गएका थियौँ दिल्लीमा, धेरै वर्ष अगाडि कुरा हो, कङ्ग्रेसको सरकार थियो। अनि एउटा होम मिनिस्टरसँग हामीले बात गऱ्यौँ डेलिगेसनमा। आई वाज अल्सो अ मेम्बर अफ द डेलिगेसन। त होम मिनिस्टर, अब नाम मैले भन्दिनँ, नाम भन्यो भने तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ जयल सिंह रहेछ भनेर, यसकारण भन्दिनँ। होम मिनिस्टरले भन्नुभयो, ये क्या है भाई, कल भी कुछ लोग आए थे, पिछले महीने भी कुछ लोग आए थे, यही बात कर रहे थे, आज आप लोग आए हो, फिर वही बात सुना रहे हो, आप लोग एक होकर क्यों नहीं आते। यति साह्रो त्यो क्लिशे एउटा आइडिया छ। डेमोक्रेसीमा एक हुनु भनेको पोसिबल छैन। जम्मैजना एक कसरी हुन्छ, सबै पार्टी एक हुनु सक्दैन, द्याट वुड बी अनडेमोक्रेटिक। आफ्नो पार्टी चलाउनुपर्छ। त म त अलिकति अब मुख छुच्चा छ मेरो, सबैलाई थाहा छ, मन पनि पराउँदैन। मन नपरेर होस्, म भोटमा उठ्ने होइन, म भोट बिग्रिन्छ भन्ने डर छैन मलाई। अनि मैले सोधेँ, म लिडर थिइनँ, आई वाज नट द लिडर अफ द्याट डेलिगेसन, बट स्टिल आई कुडन्ट कन्ट्रोल माइसेल्फ। त मैले जयल सिंहलाई सोधेँ, अरे गृहमंत्री जी, आप लोग 14 पार्टियों का कुंबा लेके इतनी बड़ी देश चला रहे हो, त्यति बेला भर्खर गठबन्धन
संस्कार 14 पार्टी मिलेर भारत जस्तो ठुलो देशलाई उनीहरूले चलाइरहेको थियो। मैले भने आप लोग 14 पार्टियां मिलकर इस देश को चला रहे हो, आप लोग एक क्यों नहीं हो जाते? क्या प्रॉब्लम है? अनि मैले भने आप लोगों का एक कॉमन मिनिमम प्रोग्राम है ना, उसमें तो एक है, तो हमारा भी वैसे ही है। आज हम आए, कल दूसरा आएगा, 50 लोग आ जाए यहाँ पे, 50 पार्टियां, 50 दल आ जाए, लेकिन अगर उन सब का विचार एक ही है तो उसको आपको रिकॉग्निशन देना होगा। फिजिकली एक होना डेमोक्रेसी में इट्स नॉट पॉसिबल। सब तरह के लोग हैं यहाँ, अपनी अपनी पार्टियां हैं, मगर विचार अगर एक हो तो हजारों पार्टियां रहने से भी कोई फर्क नहीं पड़ने वाला। विचार में यूनिटी हुनुपर्छ। फिजिकल युनिटीले यो काम खत्ते हुनु सक्दैन। सो ऑन योर नोट प्लीज फॉरगिव मी इफ आई हैव, मैं भी विचार की एकता बोल रही थी। यस, थैंक यू सो मच, थैंक यू सो मच। तो नहीं, बहुत सारे लोग जब एकता की बात करते हैं ना तो हमारी पार्टी में आ जाओ, हमारी पार्टी में आ जाओ, ये बड़ी पार्टी है, हम एक हो जाएंगे, तो वो एकता अनडेमोक्रेटिक लगता है उनको। छोटी पार्टी भी हो, उसका अधिकार बनता है, उसका हक बनता है, उसका संवैधानिक उसका राइट बनता है कि वो भी पनपे और सरवाइव करे, वो होना चाहिए। इंडियन डेमोक्रेसी का ब्यूटी वही है। तो हामीले घर बनायौं, घरमा भने जस्तो हामीले व्यवहार पाएनौं घर मालिकबाट भन्ने त्यही दुःख मात्रै हो, अरू केही दुःख छैन हामीलाई। हामी त अघि डाक्टर हर्कले भने जस्तो सानो कुरामा नि रमाइहाल्छौँ। हामीलाई खुसी हुनुको लागि कुनै ठुलो चिज चाहिँदैन। पन्जाबको लटरी फस्नु पर्दैन हामीलाई खुसी हुनुको लागि। सानो सानो चिजमा हामी खुसी भइहाल्ने, रमाउने जाति हौँ। तर एउटा तुस जो हाम्रो मनमा बस्यो आजसम्म गाडिएर, त यसको चाहिँ समस्याको समाधान अहिलेसम्म हुन सकिरहेको छैन। अनि एउटा चिज आज यो मेरो जातिको क्रिम जो छ यहाँनिर, गोर्खा सोसाइटीको क्रिम बसेको छौँ आज हामी यहाँनिर, क्रिमिलियर। त उहाँहरूको समक्ष म एउटा के भन्न चाहन्छु भनेदेखि, जब पनि हामी ठाउँ र ठहरको कुरा गर्छौँ, हाम्रो दिमागमा जहिले पनि क्षेत्र केन्द्रित एउटा सोच आइहाल्छ, एरिया सेन्ट्रिक। जब क्षेत्र केन्द्रित हामी बात गर्छौँ, क्षेत्र भन्नुसार त्यो एउटा जातिको क्षेत्र हुनै सक्दैन। क्षेत्रमा त्यो क्षेत्रभित्रका धेरै जातिहरू पनि बस्छन्। क्षेत्रको हामी कुरा गर्छौँ भनेदेखि त्यस क्षेत्रभित्रका जम्मै जात जातिहरूको पनि हामीले कन्सिडर गर्नै पर्छ। त्यो हाम्रो मात्रै भन्नु हामी सक्दैनौँ। हाम्रो क्षेत्रमा गोर्खाहरूले मिलेर कलेज खोल्यो भने गोर्खा मात्रै पढ्छ भन्नु पाउँदैनौँ। हाम्रो क्षेत्रमा सडक आयो भने गोर्खा मात्रै हिँड्छ या भन्नु पाउँदैनौँ, किनभने त्यो क्षेत्र केन्द्रित चिज हो। हाम्रो समस्या जाति केन्द्रित समस्या हो, गोर्खाको मात्रै समस्या हो, जाति केन्द्रित। यस कारणले, त्यही कारणले गर्दा यो नेसनल प्रब्लम हो, नेसनल समस्या हो भनेको। यति कुरा हामीले अलिकति बुझ्ने प्रयास गर्नुपर्छ। आजसम्म यो क्षेत्र केन्द्रित र जाति केन्द्रित दुईटालाई मिसाएर क्या, अरे अहिले त इन्भाइरोमेन्टलिस्टहरूले पनि घरको दैलोमा दुईटा टिन राख भन्दैछ हौ, बायोडिग्रेडेबल र नन डिग्रेडेबल। अन्त हामीले पनि क्षेत्र केन्द्रित र जाति केन्द्रित दुईटा टिन राख्ने बेला भइसकेको छ। यो कुरा हामीले बुझ्नुपर्छ। क्षेत्र सबैको लागि हो, जाति गोर्खाको मात्रै कुरा गर्नुपर्छ। यसमा क्लियर कन्सेप्ट हुनु पर्यो। क्षेत्रको कुरा गर्छौँ भने लिमिटेड टु एन एरिया, जातिको कुरा गर्छौँ भनेदेखि भारतभरिका गोर्खा जातिको चिनारीको कुरा गर्नु पर्यो नि त, होइन? त यो कुरा क्लियर कन्सेप्ट नहुँदाखेरि यो दुईटा चिजलाई गाजेमाजे गर्दाखेरि पञ्चायत भोटमा लडिरहेको छ, गोर्खाल्यान्डको लागि भन्छ, म्युनिसिपालिटीमा लडिरहेको छ, नगरपालिका लडिरहेको छ, गोर्खाको आइडेन्टिटीको लागि भन्छ। यो चाहिँ हम्बक हो। यो बानी हामीले छोड्नुपर्छ। आफूलाई तपाईँहरूले सोचेर म कुन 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 क्षेत्रको बात गर्दैछु, क्षेत्र केन्द्रित मलाई मनपर्छ, त्यो पनि प्रब्लम छ नि त।
विकास छ, बाटोघाटो छ, नोकरी चाकरीको कुरा छ, स्किल डेभलपमेन्टको कुरा छ, इन्भाइरोन्मेन्टको कुरा छ, इकोलोजीको कुरा छ, वनबस्तीको समस्या छ, टी गार्डनको समस्या छ, सिन्कोना, त्यो क्षेत्र केन्द्रित मुद्दा हो। त्यसलाई जातिसँग जोड्नु भएन। जाति केन्द्रित कुरा गर्नुहुन्छ भने त्योभन्दा माथि उठेर भारतभरिका 1.5 करोड गोर्खाहरूको पक्षमा उभिनु सक्नु पर्यो। त चोइस इज योर्स। कुन चाहिँ मनपर्छ त्यही काम गर्नुहोस् न। जसलाई विकास छ यही गर्नुहोस्। त्यो राज्य सरकार अधीनको कुरा हो। दुईटा बाटो छ कि राज्य सरकारसँग मिलेर हात मिलाएर अङ्कमाल गरेर ल्याउनुहोस् विकास, कि राज्य सरकारलाई भुड्की देखाएर औँला देखाएर मुड्की देखाएर ल्याउनुहोस्। त्यो त पोलिटिक्स हो नि, त्यसमा कसैले रोक्दैन तपाईँहरूलाई। तर कम्युनिटीको कुरा गर्नुहुन्छ, गोर्खा जातिको कुरा गर्नुहुन्छ भनेदेखि क्षेत्र केन्द्रित विचारदेखि माथि उठ्नै पर्छ। देयर इज नो वे आउट। धेरै वर्ष बितिसक्यो, धेरै वर्षहरू हामीले खेरो फालिसक्यौँ। यो कुरा तपाईँहरूले राम्रोसित बुझिदिनु भयो भने। अर्को कुरा ठाउँ र ठहरको कुरा गरेको चाहिँ तपाईँहरूले बुझ्नुहोस्। यो 80,000 स्क्वायर फिट जग्गा हाम्रो, यो हाम्रो किपट हाम्रो त्यो कुरा गरेको होइन। ठाउँ र ठहरको अर्को पनि एउटा पक्ष छ। त्यो पक्ष के भनेदेखि हामीले जग्गा कहाँ खोजेको भन्दाखेरि चाहिँ भारत आमाको काखमा हाम्रो पनि जग्गा हुनुपर्छ भनेको। भारत देशको मनमा गोर्खाको पनि जग्गा हुनुपर्छ भनेको। हामीले ठाउँ थलो ठहर खोजेको त्यहाँ पनि हो। भारतीयहरूको मानसिकतामा गोर्खाको पनि स्पेस हुनुपर्छ भनेको। हाम्रो ठाउँ ठहर थलोको हाम्रो एड्रेस चाहिँ त्यो यो सानो क्षेत्रको यति किलोमिटर स्क्वायर किलोमिटर भनेको होइन। भारत देशको छातीमा गोर्खाको लागि मायाको एउटा बस्ने ठाउँ हुनुपर्छ। भारतीयहरूको मानसिकतामा यो जातिप्रतिको एउटा स्वीकृति हुनुपर्छ। यो भनेको म्याडम रेखाले स्वीकार गर्यो, थ्याङ्क यू भेरी मच। तर कतिजना छ भारतमा म्याडम रेखा शर्मा जस्ता? अझै पनि धेरैजनाले स्वीकार गरेको छैन। सो जबसम्म अन्तिम भारतीयले गोर्खाको अस्तित्व, गोर्खाको उपस्थिति यो देशमा स्वीकार गर्दैन, यो सङ्घर्ष जारी नै रहनेछ। यो प्रब्लम, यो हार्टबर्न बसी नै रहनेछ। त त्यसको लागि देशको सरकारले पनि यो पक्षलाई लिएर यसलाई यो समस्यालाई समाधान गर्नु हो भनेदेखि चाहिँ नेसनल लेभलमा इट्स नट अबाउट दार्जिलिङ, इट्स अबाउट 1.5 करोड गोर्खा स्प्रेड अल ओभर इन्डिया। यसलाई चाहिँ राष्ट्रिय सरकारले पनि राष्ट्रिय सोच राखेर राष्ट्रिय समाधानको बाटोहरू निकाल्नुपर्ने हो, जो आजसम्म हुनु सकेको छैन। स्याडली खास कुरा चाहिँ यो हामी चुकेको चाहिँ यही हो। त म लामो बोलेर आजको जुन चाहिँ एउटा मिठास छ, बडा राम्रो कुराहरू सुन्यौँ, त त्यसलाई म खटासमा परिणत गर्न चाहन्न। आज दुईजना बाहिरबाट त भन्दिनँ, हाम्रैहरू हुन्, तर अर्को पाखाबाट आउनुभएको छ। त उहाँहरूलाई केही सुनाउनु मलाई इच्छा लागेको छ। अनि त्यही न्युमा तपाईँहरूले पनि सुनिहाल्नुहोस्, बोनस तपाईँहरूलाई चाहिँ एक्स्ट्रा। तर मैले भन्नु खोजेको चाहिँ रेखाजी अनि मनोजजीलाई हो। म मेरो कुरा सक्नुभन्दा अगाडि एउटा हिन्दीको कविता जो चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नु सक्नुहुन्छ र त्यो कविता सुनाउँ भन्दैछु म बिफोर आई कन्क्लुड माई दिस डेलिभरेसन। र त्यसको अगाडि चाहिँ अब यो कविता पढिसकेपछि अरू कुरा भन्नु चाहिँ नि राम्रो हुँदैन। त मेरो अघिको कुरा म भनिहाल्छु। सबभन्दा पहिला यो हाम्रो सोसियल इन्जिनियरिङ ग्रुपका जो साथीभाइहरू छन्, ससाना नानीहरू, भाइ बहिनीहरू, जसको पुरा बुद्धि पनि खुलिसकेको छैन। कोही बेला बुढबक कुरा गरेर हामीलाई इरिटेट पनि गर्छ केटाहरूले, होइन? र पनि त्यो एउटा हिम्मत लिएर अगाडि बढ्ने कोसिस गर्दैछ। अघि मैले 1 लाख रुपियाँ फर्काएको पनि त्यही कारण हो। त्यो नानीको कन्तुर फुटाएर लगेको जस्तो लाग्यो हो मलाई। गुल्लक से मैं पैसा ले रहा हूँ, ऐसा लगा मेरे को, सच्ची में। बच्चों के गुल्लक से मैं पैसा ले,
मतलब ठीक नहीं लगा। दे नीड आवर हेल्प, दे नीड आवर सपोर्ट। त त्यो कारणले यो ग्रुपलाई यति राम्रो जब काम गर्यो उनीहरूले, त दे हेभ प्रुभड देमसेल्फ यो एउटा प्रोग्राम गरेर। अब म जान्दिनँ त्यो अर्को सालको यो गोर्खाश्री कसरी गर्छ पनि, आई डोन्ट नो, तर होपफुल्ली यतिको सपोर्ट पाएपछि सायद राम्रै हुन्छ होला। हामी पनि छौँ कि अघि बोलेर बुढो हो भन्दै थियो, रिस पनि उठ्यो भने बुढो भएर पनि काम गर्छौँ। के को बुढो हो? बुढो भएको छैन नि, हामी युवै हौँ। म जम्मै ठाउँ गएर यो भन्छु, हामी युवा हौँ। अफकोर्स भूतपूर्व युवा हौँ, तर युवा त युवै हो नि हौ, होइन र? यो उमेरमा पनि हामी बोलिरहेछौँ, गरिरहेछौँ। 26 वर्षे पट्ठा जवान 10 बजीसम्म पुच्छरमा घाम लागिन्जेल सुती बस्छ भने त्यो के हो युवा? हामी त काम गरिरहेको छौँ नि त। जबसम्म काम गर्छौँ हामी युवा नै हौँ। त हामीले उनीहरूलाई साथ दिएनौँ भने अरू पनि दिन्छ, र उहाँलाई धन्यवाद दिन्छु। र विशेष अतिथिहरू जो आइदिनु भयो, उहाँहरू तपाईँहरूले कतिले बुझ्नु पनि भएको छैन यो म्याडमको स्तर के हो, नेसनल लेभलमा उहाँ कुन स्तरमा काम गर्नुहुन्छ। अनि यो एउटा सानो प्रोग्राम, इट्स अ भेरी स्मल प्रोग्राम, यति मान्छे मात्रै भएको र पनि आइदिनु भयो। त हामी एकदमै थ्याङ्कफुल छौँ, भेरी मच थ्याङ्कफुल। अनि हाम्रो मनोजजी, मैले त चिनेको पनि थिइनँ, उहाँको त नाम सुनेको, मनोजजीको त नाम पनि नसुनेको, फर्स्ट टाइम सुनेको नामै हो कि। तर पनि उहाँको विचारहरू जुन सुने, मान्छे व्यक्तिले होइन विचारबाट नै चिन्नुपर्छ। व्यक्तिवादी सोचले हामीलाई कहीँ पनि पुर्याउँदैन, विचारवादी भयो भने मात्र हामी कहीँ पुग्न सक्छौँ। र उहाँको विचारहरू सुनेर मलाई अत्यन्त आनन्द लाग्यो। एकदम सही ढङ्गमा, छोटोमा, मिठो, उहाँले लामो त्यो भोट माग्ने खालको भाषण गर्नु भएन, छोटोमा उहाँले चित्त बुझ्दो कुरा गर्नुभयो। त थ्याङ्क यू भेरी मच। र आयोजकलाई यो साउन्ड सिस्टम राम्रो छ, मिठो सुन्दैछ है मेरो स्वर, थ्याङ्क यू भाइ, थ्याङ्क यू भेरी मच। कसको साउन्ड सिस्टम हो? यो मञ्च बनाउनेहरू रातभरि खट्यो होला नि त, हामी त आएर ठाँटेर बोल्नु मात्रै हो नि। यहाँ सानो पसिना जान्छ यो काठ ठोक्नुमा, हामी ठोकेको हो नि त उहिले। त उहाँहरू सबैलाई धन्यवाद। अनि विशेष धन्यवाद कालेबुङदेखि बाहिरबाट जति पनि आइदिनु भयो, डुवर्सबाट, सिक्किमबाट, सिलगढीबाट माया गरेर, होइन, नाम्चीबाट आए कि आएनन्? ओ यस, थ्याङ्क यू सो मच। नाम्चीबाट पनि आयो, सिक्किमबाट त इनफ्याक्ट 3 ग्रुप आएको छ। त उहाँहरू सबैलाई म एकदम हृदयबाट नै सबैलाई धन्यवाद नमस्कार गर्न चाहन्छु। त यो चाहिँ मेरो भाषणको अन्तमा भन्ने अगाडि भनेको चाहिँ म अब एउटा कविता पाठ गर्दैछु। त कविता पछाडि चाहिँ केही नबोलौँ त्यस्तो लागेर। तो हिंदी में है कविता। मैंने सोचा हिंदी में ही पढ़ो आज, क्योंकि आप लोगों को सुनाना है। तो उहाँहरूको न्युमा तपाईले अनि यो कविता सुन्दा चाहिँ प्लिज यस्तो सिरियस नबस्नुहोस् है, अलिक रिल्याक्स बस्नुहोस्। थप्पडी मार्ने ठाउँमा थप्पडी मार्नुहोस्, रुनु मन लाग्यो भने रुँदा पनि हुन्छ, जहाँनिर दाद दिनु हुन्छ नि दाद दिने ठाउँमा दाद दिनुहोस्। बेला बेलामा यहाँ जयकाराहरू पनि छ कवितामा, सँगसँगै जयकारा पनि लगाउने हो अनि हामी इन्जोय गर्न सक्छौँ। सो प्लिज इन्जोय दिस कविता। शिशिर त्यो बात भरे गर्दा हुन्छ नि, म कविता सुनाउन आँटेको छु, डिस्टर्ब नगर न, मेरो एकदम 1 नम्बर श्रोता हो, डोन्ट डिस्टर्ब। यह जरूरी नहीं कि सत्ता पक्ष जो कहे वो ब्रह्म वाक्य हो और विपक्ष जो कहे सब झूठ हो। यह भी जरूरी नहीं कि विपक्ष जो कहे सब सही हो और सत्ता पक्ष जो कहे सब गलत। यह भी समझना चाहिए कि विरोध में आवाज उठाने वाले शैतान नहीं होते और सत्तासीन सभी भगवान नहीं होते, यह भी समझना चाहिए। यह कविता महज एक कविता नहीं बल्कि दास्तान एक गोरखा है। जी हाँ, गोरखाओं की दास्तान। गोरखा एक ऐसी जाति जिसे जाना सभी ने पर समझा किसी ने नहीं। कविता का शीर्षक है, कविता का शीर्षक है अरे सरकार है भाई,
ठीक ही कर रही होगी। शीर्षक, अरे सरकार है भाई, ठीक ही कर रही होगी। क्या कहा? गोली चली। कहां? यूनिवर्सिटी कैंपस में। सब राष्ट्र विरोधी वामपंथी होंगे, जनता को भड़काने वाले होंगे। क्या कहा? डंडे बरसे। कहां? बस अड्डे पर सब लुच्चे लफंगे होंगे, दंगाई होंगे। और क्या क्या कहा? पुलिस ने घसीट घसीट कर पीटा। सबके सब समाज विरोधी होंगे, सरकार को बदनाम करने वाले होंगे। अरे सरकार ऐसे थोड़ी ही चलाती है डंडे, थोड़ी ही बरसाती है गोलियां। समझदार होती है सरकार, समझदार होती है सरकार, जानकार होती है सरकार, समझदार होती है सरकार, जानकार होती है सरकार। अरे सरकार है भाई, ठीक ही कर रही होगी। ये धरना वरना ठीक नहीं, दंगा करना ठीक नहीं, सरकार तो माई बात भाई भाई, पंगा लेना ठीक नहीं। सन 1816 की बात है। लेट्स टॉक अबाउट अ लिटिल बिट ऑफ हिस्ट्री ऑल्सो। थोड़ी इतिहास का भी बात करें थोड़ा। सन 1816 की बात है। हम तो अपने आंगन में बस डोको बुन रहे थे। डोको बांस की टोकरी जो गोरखा लोग पीठ पे सामान ढोने के लिए यूज करते हैं, बांस की टोकरी। सन 1816 की बात है। हम तो अपने आंगन में बस डोको बुन रहे थे। अचानक ऐलान हुआ, अचानक ऐलान हुआ, अब उत्तर की ओर नहीं दक्षिण की ओर मुहार करो। अब उत्तर की ओर नहीं दक्षिण की ओर मुहार करो। और अब नेपाली श्री 5 सरकार को नहीं, विलायती सरकार को जुहार करो। अचानक एक दिन ऐलान हुआ। पूछा क्यों? क्यों? अरे सरकारों ने सुगौली में युद्ध संधि कर ली है, अब तुम नेपाली नागरिक नहीं विलायती बन गए हो। अब क्या करें? अब क्या करें? बांसधारी तो रह गया नेपाल में और डोको के साथ हम रह गए ईस्ट इंडिया वाली कंपनी भारत में। बोलो सियावर रामचंद्र की। पूछते हैं ना लोग, ये लोग कहां से हैं, कैसे हैं, इस नस्ल के, इस चेहरे के, इस वेशभूषा के। दिस इज द स्टोरी। हमने कुछ नहीं किया, ऐसे ही हो गया। हमने सोचा फूटी किस्मत, हमने सोचा फूटी किस्मत, पर हम क्यों रोले? बड़ों की बातों में हम क्यों बोले? फिर हमने सोचा ताकतवर होती है सरकार, धमाकेदार होती है सरकार। अरे सरकार है भाई, ठीक ही कर रही होगी। सन 1835 की बात है। सन 1835 की बात है। ऐसा ही वाकया मेरे भाई के साथ भी हुआ। लो फिर 1835 सिक्किम देश में रहता था वो, दार्जिलिंग की हसीन वादियों में। 1835 तक दार्जिलिंग सिक्किम का ही हिस्सा हुआ करता था। सन 1835 की बात है। ऐसा ही वाकया मेरे भाई के साथ में हुआ। सिक्किम देश में रहता था वो, दार्जिलिंग की हसीन वादियों में पहाड़ों पर चढ़ता था, खेती बाड़ी करता था। अचानक एक दिन सरकारी सूचना मिली, सिक्किम अब तुम्हारा देश नहीं रहा। दार्जिलिंग क्षेत्र को अंग्रेजों की झोली में डाला गया है, इसलिए तुम ब्रितानी भारत के प्रजा बन गए हो। बैठे ठाले अचानक सरकारों ने कुछ दस्तावेजों पर हस्ताक्षर किए। सरकारों ने कुछ दस्तावेजों पर हस्ताक्षर किए, बीच के दलालों ने कुछ लिए कुछ दिए। महज कागजी टुकड़ों के कुछ लफ्जों से वे अपनी पहचान खो गए और दूसरे देश के नागरिक हो गए। न किसी ने किसी से कुछ बोला, न किसी ने किसी से कुछ पूछा। लाहौल मिला को ताज्जुब। फिर सोचा भाई ने, देश बदल गया तो क्या हुआ?
देश बदल गया तो क्या हुआ? मैं तो वही हूं, वही खड़ा हूं जहां पहले से ही था। मैं तो किसी नया देश में गया ही नहीं, बल्कि देश ही मेरे यहाँ आया है। बोलो सियावर रामचंद्र की। और फिर सोचा भाई ने, पढ़ी लिखी होती है सरकार, प्रबुद्ध होती है सरकार, पढ़ी लिखी होती है सरकार, प्रबुद्ध होती है सरकार। अरे सरकार है भाई, ठीक ही कर रही होगी। तीसरा भाई था मेरा भूटान में, तीसरा भाई था मेरा भूटान में। दूसरा ही मुल्क, दूसरा ही राजा, एक देश 18 दरवाजा। भारत से भूटान प्रवेश के लिए 18 द्वारे हैं, 18 डोर्स, इसलिए उसका नाम डोर्स है, द 18 डोर्स। तीसरा भाई मेरा भूटान में था, दूसरा ही मुल्क, दूसरा ही राजा, एक देश 18 दरवाजा। उसका फलों का बागीचा था, उसका फलों का बागीचा था, जिसे अपने खून पसीने से सींचा था। वहां भी सन 1865 में बड़े लोगों के बीच संधि हुई, ऊपर ही ऊपर बड़े लोगों के बीच संधि हुई, और मेरा भाई जो कि छोटा आदमी था उसी संधि का बंदी बना। और सुबह तक का भूटानी नागरिक मेरा भाई शाम को अंग्रेजों के अधीनस्थ भारत का गाहे बगाहे बन गया प्रजा। इसे वरदान कहे या सजा। वो तो हिला ही नहीं एक सूत भी अपनी जगह से, वो तो हिला ही नहीं एक सूत अपनी जगह से, पर सरकारों ने अपनी मर्जी से उसका भविष्य निर्धारण कर दिया, उसका देश ही परिवर्तन कर दिया। सियासत के एक ही झटके से, सियासत के एक ही झटके से भाई के साथी, भाई के बागीचे के भूटानी संतरे हठात इंडियन संतरे बन गए। बोलो सियावर रामचंद्र की। उस भाई ने भी सोचा, उस भाई ने भी सोचा, मैं तो किसी नया देश में गया ही नहीं, बल्कि देश ही मेरे यहाँ आया है। चलो देश से क्या लेना देना, मेरा तो जड़ जोरू जमीन यहीं पर है, माटी वही है, मलजल वही है, फिर क्या भूटान, क्या भारत। हमें तो उसी हालत से गुजरना है और परिश्रम भी उतना ही करना है। इट डजंट मेक एनी डिफरेंस टू मी। फिर सोचा भाई ने, प्रजा वत्सल होती है सरकार। फिर सोचा भाई ने, प्रजा वत्सल होती है सरकार, कल्याणकारी होती है सरकार। अरे सरकार है वही, ठीक ही कर रही होगी। इस तरह से सदियों से हम सब भाई यही हैं, ये समझना चाहिए। इस तरह से सदियों से हम सब भाई यही हैं। आने वाले आते रहे, जाने वाले जाते रहे, शासक बदल गए, देश भी बदल गया, पर हम यहीं पड़े रहे, डट कर खड़े रहे, मील की पत्थर की तरह, यहीं पर, इसी जमीन पर, न इधर न उधर, न आगे न पीछे। राजा महाराजाओं का दौर देखा हमने, राजा महाराजाओं का दौर देखा हमने, नवाब, बादशाह और हुक्मरानों की सल्तनत भी देखी। गोरों को, कालों को, साम्यवादियों को, समाजवादियों को, पूंजीवाद के पुजारियों को और गरीबों के मसीहा कहलाने वालों को, सबों को झेला हमने, जी हुजूरी की। और इतिहास गवाह है, इतिहास गवाह है, हुक्मरानों के सदा भक्त रहे हम, जिसकी भी वो सरकार नतमस्तक रहे हम, और कहते रहे, अरे सरकार है भाई, ठीक ही कर रही होगी। फिर वर्षों बाद एक दिन, द टर्निंग पॉइंट, फिर वर्षों बाद एक दिन ऐसी जोरों की हवा चली, फिर वर्षों बाद एक दिन ऐसी जोरों की हवा चली, बूढ़े संविधान के पेड़ से टूटकर गिरा एक पत्ता, बूढ़े संविधान के पेड़ से टूटकर गिरा एक पत्ता मैंने उठाया, मैंने उठाया। उसमें साफ शब्दों में लिखा था यह सूत्र, बिल्कुल क्लियर, साफ शब्दों में लिखा था यह सूत्र।
सरकारें क्या चाहती है वो गणतंत्र नहीं है। गणतंत्र वो है जहां यह पूछा जाए कि जनता क्या चाहती है। सरकारें क्या चाहती है वो गणतंत्र नहीं है। गणतंत्र वो है जहां यह पूछा जाए कि जनता क्या चाहती है। तब जाकर बिजली की तरह कौंधा यह प्रश्न मेरे मन में, तब जाकर बिजली की तरह कौंधा यह प्रश्न मेरे मन में, क्या सरकारें तब सचमुच ठीक ही कर रही थी? क्या सरकार अब सचमुच ठीक ही कर रही है? थैंक यू, धन्यवाद, शुक्रिया, वंदे मातरम।